सम्माननीय अध्यक्ष महोदय, आज हामी लामो समय पछाडि खाली रहेको यो राष्ट्रिय सभाको उपाध्यक्षको लागि निर्वाचित गर्न आज यहाँ उपस्थित भएका छौँ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइसकेपछि पुष्पकमल दाहालको नेतृत्वमा संयुक्त सरकार बनेको छ। दुर्भाग्य भनौँ, नेपाली जनताले कुनै पनि पार्टीलाई बहुमत दिएनन्। र अर्को सौभाग्य भनौँ, हामीले संयुक्त सरकार निर्माण गरेर संयुक्त रूपले काम गर्ने अवसर प्राप्त गरेका छौँ। कुनै पनि सरकार सञ्चालनको लागि नीतिगत निर्देशनको आवश्यकता पर्छ र त्यो न्यूनतम साझा कार्यक्रमको मार्फतबाट त्यो प्राप्त भइसकेको छ। र शक्ति बाँडफाँडको सन्दर्भमा आज हामी यहाँ राष्ट्रिय सभाको उपाध्यक्षको पदको निर्वाचन गर्न गइरहेका छौँ र सहमतिको प्रस्ताव हामीले हिजै नै दर्ता गरिसकेका छौँ। र अहिलेको सत्ता गठबन्धनको तर्फबाट माननीय उर्मिला अर्याललाई हामीले उपाध्यक्षको लागि प्रस्तावित गरेका छौँ। माननीय उर्मिला अर्याल लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा लाग्नुभएको एकजना योद्धा हो। उहाँ पहिले हाम्रो पार्टी नेकपा एमालेमा हुँदैखेरि म उहाँलाई चिन्छु र उहाँ जता रहे पनि कम्युनिस्ट आन्दोलनमा नै रहनुभयो। उहाँ त्यो पार्टीको जिम्मेवारी वा महिला नेतृत्वको जिम्मेवारी वा सामाजिक अभियन्ताको जिम्मेवारी निर्वाह गरिरहँदाखेरि जहिले सुकै पनि सामाजिक सेवामा क्रियाशील रहनुभयो। त्यसैले माननीय उर्मिला अर्याल यो राष्ट्रिय सभाको गरिमामय उपाध्यक्ष पदको योग्य हुनुहुन्छ र उहाँले आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ र प्रस्तावकको रूपमा उपप्रधानमन्त्री तथा भौतिक मन्त्रीको रूपमा रहनुभएका माननीय नारायण काजी श्रेष्ठले प्रस्ताव गर्नुभएको छ र उहाँले प्रस्ताव गर्नुभएको यो सभाको योग्य व्यक्तित्वको रूपमा रहनुभएको माननीय उर्मिला अर्याललाई मैले निर्वाचित हुनका लागि प्रस्तावलाई समर्थन गरिरहँदाखेरि मैले एउटा अपेक्षा गरेको छु। राष्ट्रिय सभामा उपाध्यक्षको पदीय जिम्मेवारीलाई मर्यादित र निष्पक्ष ढङ्गले पुरा गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। त्यसैले मैले उहाँको समर्थन पनि गरेको हो। हाम्रो दलको तर्फबाट उहाँलाई यस सभामा सभाको उपाध्यक्ष निर्वाचित गरियोस् भनेर यसरी म प्रस्तावलाई समर्थन गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदयको अनुमतिले सभाका मान्य सदस्य तथा उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सभाका मान्य सदस्य उर्मिला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावको म समर्थन गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, उक्त प्रस्तावका अर्का समर्थक मान्य सदस्य खिमलाल देवकोटालाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट।